विश्वमा बढ्दो औद्योगिकरण, सहरीकरण, वातावरणमाथिको मानवीय अतिक्रमण, वन विनाश तथा मानिसको दैनिक जीवनशैलीमा आएको परिवर्तनको प्रभाव पृथ्वीमा पर्न थालेको छ। विकासका नाममा कोइला र पेट्रोलियम पदार्थको अत्याधिक उपयोगले हरितगृह ग्यास उत्सर्जनको परिमाण पनि बढेको छ। बढ्दो हरितगृह ग्यास उत्सर्जनले पृथ्वीको तापमान समेत तीव्र गतिमा बढाउँदै लगेको छ। क्रमशः बढिरहेको तापक्रमले हिमालमा पर्याप्त हिउँ नपर्ने, सिमसिमे पानी नपर्ने, अतिवृष्टि तथा अनावृष्टि हुने, हिउँदमा धेरै जाडो हुने र वर्षायाममा धेरै गर्मी हुने जस्ता परिवर्तन पृथ्वीमा सबैले अनुभूत गर्न सक्ने गरी देखिएको छ। यसरी घाम, पानी र हावाको निरन्तर मापनमा भएको फेरबदललाई जलवायु परिवर्तन भनिन्छ। नेपाल पनि जलवायु परिवर्तनको असरबाट अछुतो रहन सकेको छैन। मनसुन सुरु हुनु अघि नै वर्षा हुनु, वर्षायाममा खडेरी लाग्नु, पानीको मुहान सुक्नु, असिना पानी पर्नु, सिमसिमे पानी पर्न छोड्नु आदि नेपालको जलवायु परिवर्तनको असरका प्रमाण हुन्। देशका 1/3 भन्दा बढी जिल्ला जलवायुको प्रकोपबाट प्रभावित छन्। यी जिल्लामा बाढी पहिरो, डुबान, कटान, असिना, खडेरी, शीतलहर, तापलहरका कारण वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। जलवायु परिवर्तनको सबैभन्दा बढी असर कृषि तथा पशुपालनको क्षेत्रमा परेको छ। यस क्षेत्रमा परेको प्रकोप न्यूनीकरण गरी अनुकूलन वातावरण तयार गरी कृषि तथा पशुजन्य उत्पादन बढाउन सरकारले विविध आयोजना लागू गरी सञ्चालन गर्दै आएको छ। यस्तै मध्येको एउटा हो जलवायु प्रकोप समुत्थान निर्माण आयोजना पनि। यो आयोजना नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सञ्चालित छ। सन् 2013 को जुनबाट विश्व बैंक, एसियाली विकास बैंक एडीबी र जलवायु लगानी कोषको आर्थिक अनुदानमा सुरु भएको यो आयोजना चालु वर्षमा समापन हुँदैछ। आयोजना देशभरका 26 जिल्लामा परीक्षणको रूपमा कार्यान्वयन गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत एउटा जलवायु प्रकोप समुत्थान निर्माण आयोजना भन्ने सन् 2013 देखि हालसम्म कार्यरत रहेको अवस्था छ र यसबाट हामीले चाहिँ मूलतः एग्रो एडभाइजरी अथवा सल्लाहमूलक कार्यक्रम बनाउँ, केही किसानहरूलाई भौतिक सहयोग गर्ने पनि क्रियाकलाप रहेका छन्। जलवायु परिवर्तन भनेको के हो, के कारणले गर्दाखेरि जलवायु परिवर्तन हुन्छ, जलवायु परिवर्तनले कृषिमा के कस्ता नकारात्मक असर पुर्याउँछन् र ती नकारात्मक असरबाट हामीले ती नकारात्मक असरलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र हाम्रो यो आयोजनाको तर्फबाट भन्दाखेरि कृषकहरूलाई वास्तवमा सल्लाह सुझाव दिने नै हो। सल्लाह सुझाव दिनको लागि अब हामीले उहाँहरूलाई तालिम मार्फत, त्यसपछि हाम्रा विभिन्न किसिमका जस्तो यो आइसिटी भनिन्छ जस्तो सूचना प्रविधिको माध्यमबाट हामीले दिन्छौँ। मुख्यतः भन्दा निर्णय प्रक्रियामा चाहिँ सहजता ल्याउने हो। निर्णय प्रक्रिया सहजता ल्याउने भनेको के हो त भन्दाखेरि जस्तो यस्तो किसिमको मौसम परिवर्तन हुँदैछ, त्यहाँबाट त्यो मौसम परिवर्तनबाट पर्न सक्ने नकारात्मक असर न्यूनीकरण गर्नको लागि हामीले विभिन्न क्रियाकलापहरू अपनाउनु पर्ने हुन्छ। त्यस्ता प्रकारका कुराहरूमा निर्णय क्षमतामा वृद्धि गराउने, निर्णय प्रक्रियामा सहजता ल्याउने नै यसको मुख्य ध्येय हुन्छ। कृषि, जलवायु तथा प्रविधि जडित जानकारीमूलक सामग्रीहरूको उत्पादन, प्रचार प्रसार गरी उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले झापा, मोरङ, सुनसरी, सङ्खुवासभा, धनकुटा, सप्तरी, सिराहा, दोलखा, महोत्तरी, धादिङ, काभ्रे, बारा, चितवन, कास्की, धनुषा, रूपन्देही, मुस्ताङ, रुकुम, दाङ, जुम्ला, सुर्खेत, बाँके, डोटी, सर्लाही, कैलाली र दार्चुला जिल्लामा आयोजना सञ्चालन गरिएको छ। पीपीसीआर प्रोजेक्ट लागू भइसकेपछि विभिन्न किसिमका गतिविधिहरू सञ्चालन भए, क्रियाकलापहरू सञ्चालन भए, तालिमहरू सञ्चालन भए, गोष्ठीहरू सञ्चालन भए। त्यसपछि गएर
यसलाई यो सुसूचित मौसमसँग जोड्ने क्रममा थर्मोमिटरहरू, रेनगजहरू, यो मोबाइल यी सामग्रीहरू चाहिँ निःशुल्क विभिन्न समूह सहकारीहरूलाई चाहिँ हामीले उपलब्ध गराएको थियौँ र त्यो उपलब्ध गराएको सामग्रीहरू जुन अहिले प्रयोगमा आइरहेको छ र हामीले बिचबिचमा पनि मोनिटरिङ गऱ्यौँ। गएको वर्ष पनि गरेका थियौँ, त्योभन्दा अगाडि पनि गरेका थियौँ। हामी जाँदाखेरिमा तरकारी टनेलहरूमा के अरे तरकारी बारीहरूमा अनि पानी नाप्नलाई रेनगजहरू त घरको छतहरूमा यस्तोमा राखेर नापिरहेको अवस्था, प्रयोग भइरहेको अवस्था थियो अनुगमन जाँदाखेरिमा। र अहिले मोबाइल चाहिँ के भन्दाखेरि मोबाइलमा चाहिँ मोबाइलको एउटा एप्स छ, त्यो चलाइराख्नु भएको छ उहाँहरूले र मौसम सम्बन्धी जानकारीहरू लिइराख्नु भएको छ। त्यसले गर्दा यस जिल्लाको विभिन्न समूहहरूमा मलाई लाग्छ 26वटा समूहहरूमा जुन हामीले प्रत्यक्ष सेवा दियौँ त्यसबाट चाहिँ किसानहरू चाहिँ लाभान्वित भएको मैले महसुस गरेको छु। आयोजनाले 4वटा सम्भागलाई समेटेको छ। यिनै 4 मध्येको एक सम्भाग हो कृषि व्यवस्थापन सूचना प्रणाली कार्यक्रम। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि व्यवस्थापन सूचना प्रणाली कार्यक्रम सञ्चालित छ। यो कार्यक्रम जल तथा मौसम विज्ञान विभाग र नेपाल कृषि अनुसन्धान परिषद नार्कसँगको सहकारीमा सञ्चालन भइरहेको छ। लगभग हामीले 36,000 किसानहरूको मोबाइलमा SMS प्रत्यक्ष रूपमा नै जान्छ। तर पछिल्लो समय हाम्रो तथ्याङ्क हेर्दाखेरि एक हप्तामा 1 लाखभन्दा बेसी 1 लाखभन्दा बढी सूचना प्रवाह भएको अवस्था छ। त्यसबाट के हुन्छ त भन्दाखेरि किसानहरूले जस्तो हाम्रो यो साप्ताहिक रूपमा निर्माण हुन्छ र त्यसलाई हामीले सर्भिस प्रवाह गर्ने सिलसिलामा यो समयमा यस्तो किसिमको तापक्रम रहन्छ अथवा झरी पर्न सक्छ अथवा हिउँ पर्न सक्छ। त्यसबाट कृषि बालीका वस्तुहरू र पशु वस्तुहरूलाई कसरी जोगाउने भन्ने कुरा हुन्। 26वटा जिल्ला यसको चाहिँ प्रभाव अथवा कार्यान्वयनमा रहेका जिल्लाहरू हुन्। 26वटा जिल्लामा हामीले चाहिँ एउटा स्याम्पलको रूपमा कृषक समूह अथवा कृषक सहकारी मार्फत गरेका छौँ। त्यो कारणले अहिले हाम्रो नेटवर्कमा 36,000 किसानलाई हामीले साप्ताहिक रूपमा सूचना प्रवाह गर्छौँ। अहिले भनेको हाम्रा प्रत्यक्ष लाभग्राही चाहिँ यति नै भन्न सकिन्छ। कृषि क्षेत्रको व्यवस्थापन गरी सूचना प्रणालीलाई आधुनिक प्रविधि मैत्री बनाएर सञ्चार माध्यमबाट जलवायु परिवर्तनको प्रकोपको जोखिम न्यूनीकरण गर्ने जानकारीमूलक सन्देश किसान समुदाय तथा सरकारवाला समक्ष पुर्याउने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको हो। कृषि व्यवस्थापन सूचना प्रणाली कार्यक्रम अन्तर्गत स्थानीय स्तरमा उपलब्ध सेवा बारेको विस्तृत जानकारी यहाँ प्रस्तुत गरिन्छ। किसान कल सेन्टर। जलवायु प्रकोप समुत्थान निर्माण आयोजनाले कृषि व्यवस्थापन सूचना प्रणाली अन्तर्गत किसानका गुनासा प्रत्यक्ष सुनी समस्या समाधान गर्न किसान कल सेवा सेन्टर सञ्चालन गर्दै आएको छ। कृषि व्यवस्थापन सूचना प्रणाली कार्यक्रम कार्यान्वयन भएका जिल्लामा कल सेन्टर स्थापना गरेर किसान तथा कृषि पेसामा संलग्न व्यवसायका जिज्ञासा एवं गुनासोको सुनवाई हुँदै आएको छ। किसानले पैसा नलाग्ने टोल फ्री नम्बरमा प्रत्यक्ष फोन गरेर विज्ञसँग कुराकानी गरी आफ्ना जिज्ञासा तथा गुनासोको जवाफ पाउने गर्दछन्। किसानले विज्ञसँग कृषि प्रविधि, कृषि बिउ बिजन, मलखाद र कृषि यान्त्रिकरणका सम्बन्धमा प्रत्यक्ष प्रश्न गरी तत्काल जानकारीमूलक जवाफ पाउने गरेका छन्। विगतदेखि नै धेरैवटा किसानलाई फाइदा हुने कामहरू र पशु सेवासँग सम्बन्धित कृषि अथवा पशु सेवासँग सम्बन्धित प्राविधिकहरूलाई पनि यसले धेरै फाइदा पुर्याएको छ। र यो किसान कल सेन्टरमा यहाँ एउटा डिस्प्ले बोर्ड राखिएको छ बाहिर। त्यो डिस्प्ले बोर्डमा यो पशु सेवासँग सम्बन्धित, पशु विकाससँग सम्बन्धित, पशु प्रजननसँग सम्बन्धित, पशु स्वास्थ्यसँग सम्बन्धित कुराहरू को अति आवश्यक कुराहरू चाहिँ डिस्प्ले गरिएको छ। र त्यो कृषक चौतारी तयार भएको छ, एउटा यो नेब्लाले तयार गरेको पारा भेटनेरी लाइभस्टक एसोसिएसनले। त्यहाँ आएर कृषकहरू बसेर त्यसमा डिस्प्लेमा भएका कुराहरू अध्ययन गरेर त्यसबाट आफ्नो व्यवसायलाई अगाडि बढाउनको लागि चाहिँ यसले सहयोग पुर्याएको छ। किसानहरूले टेलिफोन मार्फत, मोबाइलको SMS मार्फत, यी बुकलेटहरू मार्फत
अध्ययन गरेर परामर्श लिएर जुन आफ्नो पेसा व्यवसायलाई मर्यादित बनाउने, व्यवसायलाई चाहिँ नाफामूलक बनाउने, व्यवसायको चाहिँ क्षमता विस्तार गर्ने, यी सबै कुराहरूको सँगसँगै रोग विभिन्न बेलामा देखिएका समस्या रोगहरूलाई न्यूनीकरण गर्नको लागि पनि यसले चाहिँ सहयोग पुर्याइरहेको छ। किसान तथा कृषि पेसामा संलग्न व्यवसायीका कृषिसँग सम्बन्धित जिज्ञासा सञ्चार प्रविधिको प्रयोगबाट विज्ञबाट सम्बोधन गर्ने उद्देश्यले कल सेन्टर सेवा सुरु गरिएको हो। अब एउटा मौसम सम्बन्धी जानकारी भयो। अब त्यसले गर्दाखेरि खडेरी, अतिवृष्टि, खण्डवृष्टिहरू, त्यो असिनाहरू त्यो अलिअलि थाहा हुने भयो। त्यसबाट हुने क्षतिहरू अलिकति केही मात्रामा हामीले त्यो क्षतिहरूलाई अब प्राकृतिक प्रकोप त कसरी रोकथाम गर्ने त्यसलाई चाहिँ गर्न सकिन्छ जति अब गोठहरू बलियो बनाउने, पानीको निकासहरू कटाउने अथवा पानी संरक्षण गर्ने ती कामहरू गर्न सकेको अवस्था छ। मतलब यो यस्तो प्रोग्रामहरू किसानको घर दैलोमा कन्टिन्यू जानुपर्छ। किसान हाम्रो धेरै नै सूचनाबाट बाहिरै छन्। अहिले हामीले नै भर्खर सूचना पाइएको यो प्रोग्राम सुरु भएपछि, नत्र भने खासै यस्तो सूचनाबाट चाहिँ कि कृषि कार्यालयमा सरहरूसँग गएर हामीले परामर्श लिन्थ्यौँ। अब केन्द्र कार्यालय जानु त सम्भव नै हुने थियो। अहिले कल सेन्टर पनि बसिया छ, अहिले त्यसले अलि सहिले भएको छ। यस्तो त आइरहनुपर्छ सर, किसानको घर दैलोमा पुगिरहनुपर्छ। हामीले मौसमको जानकारी हुन्छ, पूर्व अनुमानले हामी त्यो हिसाबले काम गर्नुपर्ने हुन्छ, गरिराखेको छौँ। अनि यो तापक्रम पनि जानकारी हुन्छ हामीलाई। यिनै हुन्। अरू जानकारीहरू बजार मूल्यहरूको बारेमा पनि जानकारी भइरहेको छ एप्सबाट, होइन। विभिन्न ठाउँको बजार मूल्यहरू, कृषिमा नयाँ ऐन कानुनहरू त्यो आउँदाखेरि त्यो पनि भइरहेको छ जानकारी। हजुर, यो आयोजनाले अब म धेरै धन्यवाद दिन चाहन्छु। र अरू पनि नेपालमा कृषकहरूलाई यस्तै नपुगेको ठाउँमा वितरण होस्, उहाँहरूलाई पनि सजिलो होस्, दुर्गम क्षेत्रहरूमा पनि यो पुगोस् भन्न म उहाँहरूलाई आग्रह तथा अनुरोध गर्न चाहन्छु। सूचना प्रवाहमा भौगोलिक विकटताले पारेको असर न्यूनीकरण गरी न्यायपूर्ण सेवा प्रवाह प्रणाली स्थापना गर्ने लक्ष्य यो सेवाले राखेको छ। हाम्रो कृषि मोबाइल एप्लिकेसन। कृषि व्यवस्थापन सूचना प्रणाली कार्यक्रम अन्तर्गत हाम्रो कृषि नामक मोबाइल एप्लिकेसन पनि सञ्चालन हुँदै आएको छ। यस एप्लिकेसनबाट किसानले कृषि मौसम सम्बन्धी जानकारी, कृषि र प्रविधि, जिल्ला कृषि र पशु सेवा कार्यालयका सम्पर्क नम्बरहरू, कृषि तथा पशु बिमा अभिकर्ता सम्बन्धी जानकारीहरू र अन्य सफलताका कथाहरू प्राप्त गर्न सक्दछन्। त्यस्तै खाद्यान्न, पशुपालन, तरकारी, फलफुल, तेलहन लगायत सबै बालीका बारेमा प्रश्नोत्तर शैलीमा जानकारी समेत यस एप्लिकेसनमा उपलब्ध छ। हाल मोबाइल एप्सबाट धेरै फाइदा लिएको छौँ। मोबाइल एप्सबाट एक नम्बर त पहिला जिल्ला पशु सेवा कार्यालय जानु पर्थ्यो, कृषि सेवा शाखा जानु पर्थ्यो। त्यो कुरो मोबाइल एप्समा आउँछ, मेसेजको रूपमा आउँछ र उहाँ किसानहरूले त्यो जानकारी लिनुहुन्छ। अर्को, रोग सम्बन्धी आगामी दिनमा के रोग लाग्दैछ, एक महिनापछि के काम गर्ने, त्यो सम्बन्धी पनि जानकारीहरू आउँछ। त्यो हिसाबले धेरै फाइदा भएको छ। यो मोबाइलमा कहिले नसुनेको, जस्तै हामीले उपचारै गर्न नसक्ने टुटा भयो, होइन, गोलभेडाको टुटा रोग, त्यसको बारेमा पनि जानकारी आइरहेको छ। जस्तै पशुहरूको विभिन्न रोगहरू लाग्छ, त्यो लक्षणसहित आउँछ, उपचारसहित आउँछ। त्यो कुरो हामीलाई जानकारी हुँदैन थियो, किसानहरूलाई त्यो समेत आउँछ। त्यो धेरै फाइदा भएको छ। किसानले सधैँभरि इन्टरनेट प्रयोग गर्न नसक्ने भएकाले इन्टरनेट भएका स्थानमा पुगेर मोबाइलबाट एकपटक डाउनलोड गरी इन्स्टल गरेपछि अफलाइनमा समेत कृषि र पशुपालन सम्बन्धी जानकारी प्राप्त गर्न सक्दछन्। ताजा जानकारीका लागि कम्तीमा हप्ताको एकपटक एप्लिकेसन अपडेट गरेपछि नियमित रूपमा जानकारी प्राप्त गर्न सकिनेछ। यो एप्लिकेसन मोबाइलको प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। आयोजनाको वेबसाइट www.namis.gov.np बाट पनि डाउनलोड गरेर मोबाइलमा इन्स्टल गर्न सकिन्छ। एप्लिकेसनमा उपलब्ध सामग्रीले किसान तथा व्यवसायको क्षमता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। हाम्रो कृषि
कार्यक्रम हाम्रो यो मोबाइलमा आइरहेको हुन्छ। यसबाट हामी धेरै कुराहरू अनुभव सिक्ने वातावरणहरू चाहिँ गर्ने प्रयास गरिरहेका छौँ र यसबाट हाम्रो यो समाजमा धेरै नै प्रभावित भएको मैले महसुस गरेको छु। बाली नालीको समेत कुनै बिउहरू पान गर्ने खालको त्यो कल मोबाइल कल समेत चाहिँ यहाँ रिचार्ज भएको हुन्छ र यसले चाहिँ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सबै सेवा सुविधाहरू यहाँभित्र हुन्छ। कुन खालको बिउहरू कुन खालको चाहिँ के अरे बाली नालीलाई चाहिँ रोग किराहरूको समस्या आछ भन्ने कुरो यो कल सेन्टरबाट पनि हामीलाई प्राप्त भएको छ। कसरी चाहिँ मौसम चाहिँ के भइरहेको छ भनेर यो नेटबाट पनि यो कल सेन्टरबाट पनि हामीलाई प्राप्त भएको छ र यो मोबाइल सेटले पनि धेरै सेवा सुविधाहरू चाहिँ हामीले प्राप्त भएको अवस्था छ। सम्पूर्ण किसानहरूलाई पनि यही खालको कल सेन्टरको मोबाइलहरू सेवा सुविधाहरू पनि दिएमा अझै चाहिँ म आभारी हुन चाहन्छु र यही खालको त प्रविधिहरू चाहिँ जुन यो संस्थाले चाहिँ लिएर आउनु भएको छ त्यो खालकोलाई चाहिँ हामी किसानहरूलाई पनि अझै उपलब्ध गराइदिनु होला र हामीले पनि व्यवहारमा ल्याउनु पर्ने हुन्छ। बजारको मूल्यका कुराहरू पनि हुन्छन्, सूचनाका कुराहरू पनि हुन्छन् र जलवायुका कुराहरू हुन्छन् र अब सूचनाका कुराहरू हुन्छन् र कृषि प्राविधिकका कुराहरू हुन्छन्। यी सबै टेक्निकलको बारेमा यही मोबाइल कल सेन्टरबाट चाहिँ हामीलाई प्राप्त भएको छ। भविष्यमा इन्टरनेट सेवा देशभर विस्तार भएपछिको अवस्थामा धेरैभन्दा धेरै किसानले यो एप्लिकेसनबाट लाभ लिन सक्नेछन्। कृषि इन्फो SMS सेवा। यो सेवा अन्तर्गत किसानहरूले घरमै बसेर कृषि, मौसम र कृषि तथा पशुपालन सम्बन्धी जानकारी प्राप्त गर्न सक्दछन्। उदाहरणका लागि जुन किसानसँग फोन तथा अन्य सूचना प्रविधिको पहुँच छ उनीहरू सहजै कृषि, मौसम, कृषि उत्पादन आदिको सूचनासँग जोडिन सक्दछन्। उनीहरूले समयमै आवश्यक सूचना प्राप्त गरी बाली लगाउने सही समय, मल र खाद्य व्यवस्थापन, सिँचाइ, बाली बिरुवाको शत्रु तथा तिनको रोकथाम आदि कुरामा सही निर्णय गर्न सक्दछन्। तसर्थ सूचना तथा सञ्चार प्रविधिले किसानलाई जलवायु परिवर्तनले पार्न सक्ने प्रतिकूल असरहरूको न्यूनीकरण गर्न ठूलो भूमिका खेल्छ। यो मोबाइल जुन मेसेज आउँछ नि त्यो मेसेज र एप्स खोलेर पनि उहाँहरूले हेर्नुहुन्छ, आफूलाई के चाहिने हो त्यो एप्स खोलेर हेर्नुहुन्छ र मेसेजमा पनि धेरै कुरा आएकोले उहाँहरूले एकदम खुसी छु। यस्तो जानकारी पहिला आउँदैन थियो, अहिले अब हातमै आउँछ, घरमै आउँछ भन्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ र जुन कृषक समूहका अध्यक्षहरूलाई हामीले मोबाइल दिएका छौँ उहाँहरूले चिया पसल अथवा मिटिङमा त्यो कुराहरू जानकारी गराएर अरू कृषकलाई पनि फाइदा पुगेको छ। यसका लागि किसानलाई कृषि इन्फो नामबाट पूर्व सूचना प्रणाली अन्तर्गत SMS पठाइन्छ। यो सेवा प्राप्त गर्न किसानले आयोजना लागू भएका 25 जिल्लाका कृषि र पशु सेवाको सम्बन्धित कार्यालयहरूमा आफ्नो मोबाइल नम्बर दर्ता गराउनु पर्दछ। साप्ताहिक कृषि मौसम सल्लाह सेवा बुलेटिन। कृषकहरूलाई आफ्नो बाली, पशुपालनमा गर्नुपर्ने आवश्यक क्रियाकलापहरूलाई समेटेर आगामी हप्तामा हुन सक्ने मौसमलाई मध्यनजर गरी प्रत्येक हप्ता यो बुलेटिन विज्ञ समूहहरूको परामर्शबाट तयार गरी प्रकाशन गरिन्छ। यसरी सम्बन्धित जिल्लाका कृषकहरूले सम्बन्धित जिल्लाको मौसमी तथ्याङ्क, मौसमी विवरण, धान, गहुँ, मकै जस्ता मुख्य बाली लगायतका अन्य बालीहरू जस्तै फलफुल बाली, कोसे बाली, तेलहन बाली, तरकारी बाली, घाँसे बाली एवं पशुपालनमा देखिएको समस्याको आधारमा साप्ताहिक कृषि सल्लाह सुझाव बुलेटिन प्रवाह गरिन्छ। रोभिङ सेमिनार, कृषि, मौसम र जलवायु सम्बन्धी घुम्ती गोष्ठी कृषि क्षेत्रमा मौसम र जलवायुजन्य जोखिम व्यवस्थापनमा उचित जानकारी प्रदान गरी प्राकृतिक स्रोतको उच्चतम प्रयोग मार्फत कृषकहरूको क्षमता अभिवृद्धि गरेर आत्मनिर्भर बनाउने एक प्रकारको गोष्ठी हो। मौसम र जलवायुजन्य विषयहरूमा समसामयिक र व्यावहारिक ज्ञान प्रदान गरी कृषि क्षेत्रमा जलवायुजन्य प्रकोपबाट हुने प्रतिकूल असरहरूलाई न्यूनीकरण गर्न किसानलाई आत्मनिर्भर बनाउने, मौसमबारे प्रभावकारी जानकारी दिई जलवायु जोखिम व्यवस्थापनका साथै प्राकृतिक स्रोतको दिगो उपयोग गरेर कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यले गोष्ठी आयोजना गरिन्छ।
साथै कृषकले प्रत्यक्ष रूपमा मौसम र जलवायु विज्ञ, कृषि विज्ञका अन्य सम्बन्धित विज्ञसँग अन्तर्क्रिया गरी कृषिसँग सम्बन्धित समस्या समाधानार्थ तथ्यपरक निर्णय गर्ने गरी क्षमता अभिवृद्धि गर्ने विषयलाई पनि गोष्ठीले महत्त्व दिने गरेको छ। सामान्यतया रोभिङ सेमिनार एक दिनको हुन्छ, जसमा गाउँको केन्द्रीकृत स्थान जस्तै सेवा केन्द्र, क्लब, चौतारी, विद्यालय लगायत स्थानमा विभिन्न कृषि कार्यमा संलग्न कृषकहरूको भेला गरिन्छ। यो सेमिनारलाई 3 भागमा बाँडिएको छ। पहिलो भागमा जिल्लाको कृषि क्षेत्रसँग सम्बन्धित मौसम र जलवायुको जानकारी, जलवायु परिवर्तन र कृषि क्षेत्रको जोखिम व्यवस्थापनका सन्दर्भलाई समेटिन्छ। गोष्ठीको दोस्रो भागमा वर्षा तथा तापमापन तरिका र उपकरण एवं अन्य यन्त्रको बारेमा जानकारी दिने गरिन्छ। गोष्ठीमा सहभागी किसानबाट मौसम र जलवायु सूचना सम्बन्धी धारणा पनि लिइन्छ। तेस्रो भागमा कृषि क्षेत्रमा जलवायुजन्य प्रकोपको न्यूनीकरण गर्न उत्पादन गरिएको सामग्री र कृषि व्यवस्थापन सूचना प्रणालीको उपयोग गरी कृषि उत्पादन र उत्पादकत्व बढाउन समयमा नै तथ्यपरक निर्णय गर्न सहजीकरण गर्ने विषयको प्रस्तुति रहने गरेको छ, ताकि यस्ता उपकरण तथा प्रविधिको प्रयोगबाट मौसम तथा जलवायु परिवर्तनको प्रकोपको जोखिम न्यूनीकरण भई कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व बढाएर देशलाई दिगो रूपमा आत्मनिर्भर बनाउन सकियोस्, साथै देशको खाद्य सुरक्षामा पनि योगदान पुगोस्।